हिमालय टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, विक्रम सम्वत 2069 साल जेठ 14 को मध्यरातबाट संविधान सभा विघटन भइसकेको अवस्था हो। संविधान जारी नै नगरिकन संविधान सभाको अवसान भइसकेको अवस्था हो यो अहिले। र त्यस पश्चात मंसिर 7 गतेको लागि आम निर्वाचनको घोषणा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको यो सरकारले गरिसकेको अवस्था पनि हो यो। र यसै बीचमा संसद पुनर्स्थापनाका कुराहरू पनि उठिरहेका छन्। यिनै विषयमा केन्द्रित रहेर आजको समय सन्दर्भको यो बसाइमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्ताएका छौं नेपाली कांग्रेसका नेता एवं पूर्व सभासद सुभाकर पराजुलीज्यूलाई। स्वागत छ यहाँलाई। धन्यवाद। अहिलेको राजनीतिक परिवेशलाई सबभन्दा सुरुमा व्याख्या गरौं, कसरी गर्नुहुन्छ? अहिलेको माहौल के हो? प्रारम्भमा नै भन्नुभयो कि जेठ 14 गते मध्यरातमा नियोजित तरिकाले संविधान सभाको अवसान गराइयो। त्यस दिन बिहान 11 बजे बैठक बोलाइएको थियो। राति 12 बजेसम्म संविधान सभाका सभाध्यक्ष एवं कुनै पनि राजनीतिक दलका शीर्षस्थ नेताहरूको संविधान सभा भवनमा उपस्थित भएन। यो दुर्भाग्यपूर्ण भयो र करिब 570 जना जति संविधान सभाका सदस्यहरूलाई बधुवा मजदुरको रूपमा हेर्ने काम भयो। अत्यन्त दुःखद पक्ष हो। झन्डै संविधानका 95% भन्दा बढी काम सकिसकेको राज्य पुनर्संरचनाको नामाङ्कन सीमाङ्कन र संख्या का विषयमा मात्रै निर्णय हुन बाँकी रहँदा, हठात केही समय बाँकी रहँदा सरकारले अप्रत्याशित रूपमा, असंवैधानिक रूपमा संविधानमा कतै उल्लेखै नभएको संविधान सभाको निर्वाचनको घोषणा गरिदियो। र त्यो निर्वाचनको घोषणाको त केही अर्थ छैन भन्ने कुराको पुष्टि स्वयं निर्वाचन आयोगले गरिसकेकोले म त्यसलाई भन्छु। त्यसैले यस्तो अवस्थाको राजनीतिक जुन तरलता छ, यो तरलताको उत्तम निकास के हुन सक्दछ त भन्नेतर्फ विविध कोणबाट विभिन्न प्रकारका छलफलहरू आएका छन्। कसैले यसलाई संसदको निर्वाचन गरौँ भनिरहेका छन्। सरकारले संविधान सभाको निर्वाचन, त्यो पनि 4 वर्षका लागि संकटकाल लगाएर 4.5 वर्ष, र त्यो पनि 601 कै यस्तो चाहिँ भयावह अवस्था र चाहिँ खालि हामी अँध्यारो चाहिँ खाडलतर्फ र असफलतातर्फ नै अगाडि बढिरहेको अवस्था भएका कारणले मुलुक दुर्घटनातर्फ अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ। र यसलाई सच्याउनका लागि असफलतातिर अगाडि बढिरहेको पाइलालाई ब्रेक लगाएर सफलतातिर आउनका लागि हामीले देखेको धेरैवटा विकल्प मध्ये उत्तम विकल्पको रूपमा संविधान सभा, यहाँले सुरुमै भन्नुभयो नि नियोजित रूपमा संविधान सभा विघटन गराइयो भनेर, त्यो नियोजित थियो? एकदम षड्यन्त्रपूर्वक नै थियो। किनभने त्यस दिनमा बालुवाटारमा बैठक, सिंहदरबारमा बैठक, सभाध्यक्ष लगायत शीर्षस्थ नेताहरू संविधान सभा भवनमा किन उपस्थित हुनु भएन? संविधान सभा समाप्त भएको छैन भन्छु म। किनभने संविधान सभाका अध्यक्षले अथवा कतैबाट पनि सर्वोच्च अदालतले जेठ 14 गते म्याद सकिन्छ भन्ने निर्णयदेखि बाहेक संविधान सभामा उपस्थित 14 गते हामी छौं। संविधान सभा समापन भएको, सिद्धिएको, म्याद सकिएको सूचना कतैबाट औपचारिक रूपमा प्राप्त नगरेको यो अवस्था हो। यो असंवैधानिक अवस्था र चाहिँ बहुत दुर्भाग्यपूर्ण अवस्था हो। त्यसकारणले त्यो जिम्मेवार व्यक्तिहरू, जस्तो मैले त भनिराखेको छु, सभाध्यक्षले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भने आएर कमसेकम भन्नु पर्थ्यो नि, यस्तो अवस्था पर्यो है, यस्तो दुर्घटना भयो, अब चाहिँ हामीले संविधान बनाउन सकेनौँ, अब तपाईहरुले चाहिँ यसका लागि तयार हुनुहोस् भनेर जिम्मेवार व्यक्तिले भन्नु पर्दैन त्यहाँ? हजुर। सभासद भनेको मजदुर हुन्, मैले भने बधुवा मजदुर हुन्। पार्टीका प्रतिनिधिका रूपमा चाहिँ पार्टीको तर्फबाट चाहिँ निर्वाचित चाहिँ सभासदहरू त्यहाँ प्रतीक्षारत थिए र सभासदले के गर्न सक्दछ? नारा जुलुस त गरेकै थिए नि। संविधान सभाको बैठक बोलाउनु पर्यो, निष्कर्षमा पुग्नु पर्यो, निर्णय गर्नु पर्यो भन्ने कुराहरू बोले। तर त्यही 14 गते राति दर्जनौं सभासदहरूको बीचमा म पनि छु, उपसभामुख त्यहाँ हुनुहुन्थ्यो। हजुर। र उपसभामुखलाई हामीले भन्यो, सभामुख अनुपस्थित भएको बेलामा तपाईँ सभामुख हो, तपाईँ सभा सञ्चालन गर्नुहोस् भनेर हामीले आग्रह गर्यो। उपसभामुखले सभामुखलाई फोन गर्नुभयो। फोन गर्दा सभामुखले उपसभामुखका अनुसार त्यहाँ धेरै दर्जनौं सभासदहरू हुनुहुन्छ, मैले नै स्वयं उपसभामुखलाई अनुरोध गरेको थिएँ र उहाँले फोन गर्नुभयो। फोन गरेपछि अनि फोन राखिसकेपछि भन्नुभयो, सभामुखले भन्नुभयो, कमरेड हामी सिंहदरबारमा छौँ, शीर्षस्थ नेताहरू पनि यही हुनुहुन्छ, केही समयपछि बानेश्वर आउँदैछौँ,
र साथीहरूलाई त्यही भनिदिनु होला भनेर सन्देश पठाउनु भयो भनेर उपसभामुखले भन्नुभयो। त्यो प्रतीक्षा अहिलेसम्म हामी गरिरहेको अवस्था छ। त्यसैले यो षड्यन्त्रपूर्वक नै गरिएको हो, नियोजित तरिकाले नै चाहिँ अवसान गराइएको हो र हत्या गरिएको हो र कु भएकै हो भनेर भन्छु म। हजुर, अब संविधान सभा पुनर्स्थापनाको कुरा यहाँहरूले उठाइराख्नु भएको छ, यो कतिको उचित छ त अहिले? अब अहिले हामी विधानमा टेकेर जाने हो, विधिसम्मत तरिकाले अगाडि बढ्ने हो। राष्ट्रपति कार्यालयबाट आएको विज्ञप्ति नभनी विधिमा टेकेर अगाडि बढ्नुहोस्, सहमतिमा गर्नुहोस् भन्ने आधार र अन्तरिम संविधानलाई तलदेखि माथिसम्म हेर्दा आखिर हामीले मान्ने भनेको त अन्तरिम संविधान हो नि, त्यो त जीवितै छ नि। कि अन्तरिम संविधान छैन देशमा जसले जे गरे पनि हुन्छ भन्ने चाहिँ एउटा विषयलाई स्थापित गराउन सक्नु पर्यो। होइन, अन्तरिम संविधान अनुसार देश अगाडि चलेको छ भने अन्तरिम संविधानलाई तलदेखि प्रस्तावनादेखि तलसम्म हामीले हेर्दा के देख्छौँ भने विवादमा रहेका संविधान निर्माणका लागि जो अहिलेसम्मको उपलब्धिलाई रक्षा गर्दै संविधान बनाउन बाँकी रहेको केही मुद्दामा सहमति गरिसकेपछि संविधान सभालाई बिउझाएर संविधान जारी गर्नु नै सबैभन्दा उत्तम विकल्प हो। यो वैधानिक पनि हुन्छ। जस्तै म उदाहरणको रूपमा बताउन चाहन्छु, अदालतले निर्णय गर्यो भन्ने कुराहरू आएका छन्, राष्ट्रपति क्रियाशील हुनुपर्छ भन्ने कुराहरू आएका छन्। राष्ट्रपति क्रियाशील भनेको के? राष्ट्रपतिलाई सद्दाम हुसेन बनाउन खोजेको यहाँको नागरिक समाजले, विद्वानहरूले। राष्ट्रपतिलाई दादा इदी अमिन बनाउन खोजेको, राष्ट्रपतिलाई मुशर्रफ परवेज बनाउन खोजेको। राष्ट्रपतिले पनि संविधानमा टेकेर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारणले राष्ट्रपतिले जे गर्दा पनि हुन्छ 2-4 जनाले सिफारिस गरेका आधारमा भन्ने भन्दा पनि विधि अनुसार अगाडि बढ्छ। विधिलाई टेक्दा हामीले म स्मरण गराउन चाहन्छु कि शेरबहादुर देउबाजीले विघटन गरेको प्रतिनिधि सभा त अदालतले चाहिँ मुद्दा परेको थियो यो अवैधानिक भयो भनेर, तर अदालतले होइन यो वैधानिक छ भन्यो। तर पछि म्याद सिद्धिसकेपछि संविधान सभाको पुनर्स्थापनामा प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत आन्दोलनका सबै उपलब्धिहरूलाई चाहिँ वैधानिकता प्रदान गरेको नेपालको इतिहास छ। अदालतले गरेको निर्णयका विपरीत पनि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना। अबको औचित्य के त? 4 वर्षमा यहाँहरूले के काम गर्नुभयो? अन्तिम समयको अन्तिम घण्टामा गर्ने नारा जुलुस बाहेक यहाँहरूको प्रेसराइज गर्ने काम त कुनै पनि भएन। असाध्यै राम्रो प्रश्न गर्नुभयो, यसका लागि म तपाईँलाई धन्यवाद दिन्छु। र 4 वर्षको बीचमा संविधान सभामा 14वटा समितिहरू हुन्छन्, त्यसमा 3वटा प्रक्रियागत समिति हुन्छन्, त्यसले सहजीकरण गर्ने काम हो, त्यसले राम्रोसँग ती समितिहरूले काम गरेका छन्। 11वटा विषयगत समितिहरू छन्, त्यसमध्ये 10वटा विषयगत समितिले समयमा सर्वसम्मत बहुमत र विमति सहितका प्रतिवेदनहरू संविधान सभा मार्फत संवैधानिक समितिमा दिएका छन् र अधिकांश सभासदहरूले आफ्नो काम सम्पन्न गरेका छन्। सभासदहरूले शिर झुकाउनु पर्ने, काम गरेका छैनौँ भनेर ब्ल्याकलिस्टेड भएर हिनताबोध गर्नुपर्ने कुनै कारण छैन, जनतालाई स्पष्ट रूपमा भनिदिए हुन्छ। तर काम गर्न बाँकी रहेको भनेको संवैधानिक समितिले हो। संवैधानिक समितिमा मैले पटक पटक धेरै ठाउँमा भनेको छु कि सौभाग्यवश अथवा दुर्भाग्यवश सबै दलका शीर्षस्थ नेताहरू त्यहाँ हुनुहुन्छ। त्यो समितिले काम गर्न नसकेको, सभासदले काम गर्न नसकेको, सभासदले भन्नु पनि दबाब के दिएर संविधान सभाका सदस्यले दबाब दिने भनेको मारपिट गर्ने हो, हिंसा गर्ने हो। संविधान सभा भवनमा बैठक बोलाइएको समयमा गएर प्रतीक्षा गरेर संविधान सभाको बैठक जारी होस् भनेर नारा जुलुस गर्नु जस्तो क्रान्तिकारी कदम के गर्न सक्छन् सभापति? त्योभन्दा बढी के गर्न सक्छन् निरीह सभासदहरूले, निहत्ता सभासदहरूले? र सभासदहरूले गर्ने सन्देश दिने कुरा त्यही हो। तर जिम्मेवार नेताहरू, सभाध्यक्ष लगायतका व्यक्तित्वहरू जिम्मेवार नभएका कारणले, केही भन्न सक्ने साहस नभएका कारणले, समाधान गर्न सक्ने दृष्टिकोण नअपनाएका कारणले यो दुःखद अवस्थाको उत्पन्न भएको हो। सभासदले काम नगरेको होइन। अब के फेरि सरकारले जुन भनेछ तपाईहरुको त्यो कदम पानीमाथिको ओबानो बन्ने एउटा कदम मात्र थियो जस्तो र? बिल्कुल होइन। हजुर, तपाईलाई म प्रश्न रूपमा भनिदिन्छु। तपाईको ठाउँमा म भइदिएको भए योभन्दा कडा प्रश्नको प्रक्षेपण गर्ने थिएँ। तपाईँले शालीनतापूर्वक गरिरहनुहुन्छ। तपाईँलाई म सम्मान गर्दै म के भन्छु भने पानीमाथिको ओबानो आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। यो अन्तरिम संविधानमा टेकेर वैधानिक विकल्प के हुन सक्दछ? हामीले राखेको विकल्पका अर्को विकल्प हुन सक्ने कुरा के छ? आएको छ प्राध्यापकहरूको तर्फबाट पनि 158 धारालाई पक्रिएर चाहिँ संसदको चुनाव गर्नुपर्छ। 158 बाधा अड्काउ फुकाउने जुन प्रसङ्ग छ त्यो संविधानमा भएका विषयहरूमा कुनै कार्यान्वयन गर्न अप्ठ्यारो पर्यो भने मात्रै बाधा अड्काउ फुकाउने हो। र बाधा अड्काउ फुकाउने कुरा पनि सरकारले सिफारिस गर्ने, राष्ट्रपतिले अध्यादेश जारी गर्ने र त्यसले फेरि त्यो अध्यादेश 30 दिनभित्रमा अनुमोदन संसदबाट गर्नुपर्ने। संसद भनेको यो अन्तरिम संविधानले अर्को आगामी संसद होइन, अर्को संविधान सभा होइन।
यसै संसदबाट अनुमोदन गर्नुपर्दछ भन्ने प्रावधान छ। त्यसैले विद्वानहरूलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो नेपालको अन्तरिम संविधान जुन संशोधन भएका धाराहरूसम्म तलदेखि माथिसम्म एकपटक पढ्नको लागि विनम्रतापूर्वक अनुरोध गर्छु र उत्तम विकल्पका रूपमा सहमति गरिसकेपछि हो जतिसुकै नेताहरूका विषयमा मैले कुरा गरे पनि अन्ततोगत राजनीतिक दलले नेताहरू एक ठाउँमा बसेर सहमतिमा आउनुपर्दछ। सहमतिमा आइसकेपछि त्यसलाई वैधानिकता दिने स्पष्ट बाटो यो संविधान सभाको छोटो समयका लागि पुनर्स्थापना गरेर संविधान जारी गरेर अनि त्यो जारी गरिएको संविधान अनुसार संविधान त अगाडि बढ्नु नै उत्तम निकास हुन सक्दछ भन्ने हाम्रो दृष्टिकोण हो। यो पानीमाथिको ओभानो यसलाई कसरी भन्न सकिन्छ? हजुर, अब जस्तो ठाडो प्रश्न गरौँ जनताको बुझाइमा, संविधान सभा पुनर्स्थापनाको यहाँ कुरा उठिराख्दाखेरि पूर्व सभासदहरूको जागिर चिप्लियो र फेरि भत्ता खुवाउनको लागि, फेरि भत्ता खानको लागि, जनताको पैसा खानको लागि यो जागिर चाहिएको छ र पुनर्स्थापनाको माग अगाडि सरेको छ। यो जनताको ठाडो प्रश्न। एकदम राम्रो प्रश्न। यो प्रश्न गर्नुहुन्न भन्ने मलाई चिन्ता लागेको थियो, तपाईँले गर्नुभयो, धन्यवाद। धेरै साथीहरू मलाई गर्नुहुन्न यो प्रश्न, म तपाईँलाई विशेष धन्यवाद दिन्छु यो प्रश्नका लागि। म आज सार्वजनिक रूपमा भनिरहेको छु, सभासदहरूले ऐन नियम कानुन पालन गर्ने हो। त्यसकारणले राष्ट्रमा जिम्मेवार व्यक्तिहरू, चाहे त्यो व्यवस्थापिकामा हुन्, चाहे कार्यपालिकामा हुन्, चाहे न्यायपालिकामा हुन्, त्यसले राष्ट्र सेवाका लागि स्वयंसेवकको रूपमा चाहिँ सेवा गर्न सक्छौँ भनेर नियम कानुन बनाउन सकिन्छ। तर नियम कानुन बनाइसकेपछि नियम पालना गर्दिन भनेर हिरो बन्ने कुरा अपवादको कुरा हो, पछि विश्लेषण हुँदै जाला। त्यसकारणले नियम त्यो भत्ता नखानका लागि पनि र यो राज्यले दिने सुविधा, राज्यले यो जनताले बनाएको नियम हो, जनताले बनाएको कानुन हो। कानुन गलत छ, नियम गलत छ भने जनताले फेरि नयाँ प्रतिनिधिहरू चुनेर यस्तो नियम बनाउनुहोस् भनेर सन्देश दिन सक्ने चाहिँ व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था हो। त्यसकारणले नियम संशोधन गर्नुपर्छ। नियमलाई पालना गर्ने विषयमा चाहिँ भत्ता खाए, त्यसो भए 4 वर्षका लागि फेरि संविधान सभाका चुनाव गर्ने, 601 चुनाव गर्ने, फेरि 4.5 वर्ष संक्रमण यो सङ्कटकाल लगाएर 4.5 वर्षका लागि यो निर्वाचन हुँदैछ, 601 चुनाव हुँदैछ। अहिलेसम्मका उपलब्धिहरू शून्यमा विलिन हुनेछन्। त्यसको भयावहता, त्यसको खर्चको आकलन गर्नु ठिक अथवा त्यसलाई चाहिँ विरोध गर्नु ठिक कि केही समयका लागि, छोटो समयका लागि अहिलेसम्म जनताले संविधान सभाबाट संविधान बनाउनु पर्दछ भनेर 2007 सालदेखिको नेपाली जनताको चाहनालाई पुरा गरेर देशलाई चाहिँ राजनीतिक स्थिरतातर्फ लैजानु चाहिँ महत्त्वपूर्ण, त्यो पनि छोटो समयका लागि। म भन्दिनँ म भत्ता खाएको छैन, भत्ता खान्न, म भन्दिनँ यसरी, किनभने भत्ता खान्न भन्नु नियम पालना गर्दिन भन्नु हो एउटा जिम्मेवार व्यक्ति र एउटा जिम्मेवार नागरिकलाई त्यो सुहाउँदैन। तर हामीले छोटो समयका लागि हो, त्यसो भए के गरिब व्यक्तिले राजनीति गर्नु हुँदैन भन्ने सन्देश दिन खोजिएको हो नेपालका बुद्धिजीवीहरूले। त्यसैले हो एउटा समाजलाई उज्यालो दिनका लागि, अरूलाई उज्यालो दिन चाहनेले आफै जल्नुपर्छ भन्ने मानसिकताका आधारमा यदि त्यसो हो भने हामी नियम बनाएर छोटो समयका लागि राज्यलाई आर्थिक दायित्व नपर्ने गरी पनि देशको समस्या समाधान गर्न तयार छौँ भनेर हामीले सार्वजनिक रूपमा भनिरहेका छौँ। यो तलबको भत्ताको जागिरको कुरा होइन, राष्ट्रको समस्या समाधानको विषय हो। पद्धतिमा जाने कि देशलाई गुण्डा राज स्थापित गर्नको लागि नजिर स्थापना गर्ने भन्ने लडाईँ हो। त्यसकारणले केही व्यक्तिहरूले सहमत र अर्को कुरा सहमति र लोकतन्त्र अलग अलग विषय हो। कन्सेन्सस 3 करोड नेपालीहरूमा एउटा व्यक्तिले मात्रै असहमति जनायो भने कन्सेन्सस हुन सक्दैन, सहमति हुन सक्दैन। त्यसैले विधिमा टेक्यो भने विधिलाई नमान्नेहरू पनि, विमति राख्नेहरूले पनि होइन, विधिमा टेकेर निर्णय गरिएको विषय हो यो। त्यसकारणले विधिलाई बरु संशोधन गर्नका लागि हामी जनतामा गएर जनताको अभिमत लिएर विधि संशोधन गर्न सक्ने अवस्थामा चाहिँ हामी बलियो भएर अगाडि बढौँ भन्ने उत्सुकता जागर दिन सक्दछ। विधिमा टेकेर गयौँ भने होइन केही व्यक्तिहरू कोठामा बस्ने र सहमति गरेर यो सहमति भयो भनेर अगाडि विधि हुँदै आयो भने देश, मैले भनेको छु, गुण्डा राजतर्फ उन्मुख हुन्छ। यो दुर्भाग्यपूर्ण हुनसक्छ। यसलाई नियन्त्रण गर्नको लागि, यसलाई समायोजन गर्नको लागि, यसलाई सहमति गर्नको लागि जेसुकै गर्दा पनि आउनुहोस् संविधान सभा पुनर्स्थापना गरौँ छोटो समयका लागि, त्यहाँ भित्र बसेर सबै समस्याको समाधान खोजौँ भनेको
यो तलब भत्ता र जागिरको कुरा होइन। सभासद भोलि म नरहन सक्छु, अर्को कोही आउन सक्दछ, मेरो ठाउँमा अर्को कोही आउन सक्छ, पार्टीले अरूलाई ल्याउन सक्दछ। त्यस कारणले यो जनप्रतिनिधि तर जिम्मेवार व्यक्ति भएपछि म नियम पालन नियम हुँदा हुँदै पनि म भत्ता खान्न भन्ने कुरा चाहिँ नियम उल्लङ्घन गर्छु भनेको हो। यो कुरा चाहिँ बिस्तारै विश्लेषण हुँदै जाला। यो मेरो स्पष्ट दृष्टिकोण हो, मान्यता हो। हजुर, अब जस्तो यो आम निर्वाचनको घोषणा मङ्सिर 7 को लागि संविधान सभाको निर्वाचनको भने आम निर्वाचन संविधान सभाको निर्वाचन घोषणा भइसक्दाखेरि अब एउटा अहिलेका पूर्व सभासदहरू हुनुहुन्छ, उहाँहरू जनप्रतिनिधि भएर जनताको प्रतिनिधित्व गरेर सभासद बन्नुभएको थियो। उहाँमाथिको अविश्वास जनतामा अब प्रष्टै देखिसकेको अवस्था छ। अहिले अब नयाँ केही नेतृत्व आउँछ भन्ने आश पनि त हामी त्यहाँबाट गर्न सक्छौँ। जनताको विश्वास छ कि छैन भन्ने कुरा हामीले आकलन गर्ने कुरा होइन, जनतामा गइसकेको थियो। हामी जनतामा जान डराएको, निर्वाचनमा जान डराएर यो कुरा भनिराखेका छैनौँ। जनतामा जान सक्छौँ, हामी जनतालाई स्पष्ट कुरा भन्न सक्छौँ। जनताले बुझिराखेका छन्, सुनिराखेका छन्। जनताले झुटो बोले पनि, भ्रम सिर्जना गरे पनि जनताले पत्याउँछन् भन्ने अवस्था अब छैन। त्यस कारणले गर्दा जनता अन्ततोगत चुनाव त हुनै पर्दछ, तर चुनाव विधिमा टेकेर गर्ने कि सहमतिमा टेकेर गर्ने कि चाहिँ स्टालिनले गराएको चाहिँ एकपक्षीय चुनाव गर्ने 133% भोट खसाउने खालको चुनाव गर्ने कि अहिले चुनाव गराउँदा पनि भनिएको छ नि 2063 साल माघ मसान्तसम्म 18 वर्ष पुगेका नेपाली नागरिकले मात्रै भोट दिन पाउँछन् यो चुनाव जबरजस्ती गर्ने हो भने। त्यस यता 18 वर्ष पुगेका 20 लाख युवाहरूले मतदानमा भाग लिन नपाउने चुनाव गराउन खोजिएको हो, 4 वर्षका लागि गराउन खोजिएको हो, 601 को गराउन खोजिएको हो। र अहिले बीचमा जनसङ्ख्याको अनुपातमा क्षेत्र निर्धारणहरू चाहिँ हुने अवस्था छ। अहिले यो बीचमा त्यो चुनाव र यो बीचको नयाँ तथ्याङ्कहरू यो सङ्कलन गरिएको छ। जनसङ्ख्या कति भयो भनेर चाहिँ सङ्कलन गरिएको अवस्थामा चाहिँ के छ त अवस्था, क्षेत्र जनसङ्ख्याका आधारमा कसरी प्रतिनिधित्व गर्ने भन्ने किसिमको आकलनका कामहरू पनि बाँकी छन्। यी यस्ता चाहिँ प्राविधिक कामहरू, उपयुक्त कामहरू, लोकतान्त्रिक कामहरूलाई पन्छाएर एकैचोटि चुनावमा जान डराए, जनतासँग जान डराए, जनताले गाली गर्छन्। यी सभासदहरू भन्ने होइन, जनतासँग डराएको पनि होइन, चुनावमा जानु हुँदैन भनेको पनि होइन। तर त्यहाँ जानको लागि त एउटा निश्चित अहिलेसम्मका उपलब्धिलाई शून्यमा विलिन गराउने, हामी 64 साल चैत्र 28 गतेभन्दा अगाडिको अवस्थामा पुगेको मान्ने होइन। त्यस बीचमा हामीले धेरै काम गरेका छौँ र काम नगरेको त र यो चुनाव आउने चुनावले पनि राजनीतिक दलको नेतृत्व परिवर्तन गर्ने त होइन नि। राजनीतिक दलमा जो नेताहरू छन्, नेतृत्व छ, तिनै नेताहरू छन्। त्यसकारणले यी नेतृत्वहरूले अहिले जुन गर्न नसकेको विषय छ, तपाईँहरू एक ठाउँमा बस्नुहोस्, यो कुरा जनताको कुरा बुझ्नुहोस्, यो जनप्रतिनिधिहरूको कुरा बुझ्नुहोस्, सबै कुरा बुझाएर विधिमा टेकेर एउटा निष्कर्ष निकाल्नुहोस्, एउटा निचोड निकाल्नुहोस् र राष्ट्रलाई निकास दिनुहोस् भनेर आग्रह गरिरहेको विषय हो। त्यस कारणले चाहिँ यो चाहिँ जनताले चाहिँ अपहेलित गर्छन्, जनताले यस्तो गर्छन् भन्ने कुरा चाहिँ केही व्यक्तिहरूले चाहिँ भनेको कुरा हो। र जनमत भन्ने कुरा त यहाँ तपाईँले मैले आकलन गर्ने कुरा होइन, त्यो त मतदानमा गएपछि जनताले कसलाई मत दिनु गर्छ, जनताको अभिमत के छ, त्यहाँबाट मात्रै पुष्टि गुनायो। यहाँ गरेर आकलन गरिएको तथ्याङ्कहरू आएका अनुमानहरू सबै सत्य हुन्छन् भन्ने मलाई लाग्छ। हजुर, अब जस्तो यहाँहरूले संविधान सभा पुनर्स्थापनाको विषयलाई लिएर विभिन्न शीर्ष दलका शीर्ष नेताहरूलाई पनि भेटिसक्नु भएको अवस्था हो, लबिङ गरिराख्नु भएको अवस्था हो पुनर्स्थापनाको लागि, होइन? यो पुनर्स्थापनाको सीमा के त होइन, यसको स्पष्ट छ। हजुर, यसको मैले भने नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालालाई हामीले भेट्यौँ, हजुर, माओवादीका अध्यक्ष प्रचण्डजीलाई भेट्यौँ, एमालेका अध्यक्ष झलनाथजीलाई भेट्यौँ र अहिले छुट्टिएको नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यहरूलाई भेट्यौँ। उहाँहरूलाई हामीले भेट्दा हामीले यो कुराहरू राख्यौँ र उहाँहरू चारैजनाले इभन नेपाली काङ्ग्रेसका सभापतिले त त्योभन्दा पहिला पनि सार्वजनिक माध्यममा छोटो समयका लागि संविधान सभालाई बिउताउन सकिन्छ भन्नुहुन्छ। फेरि उहाँ त व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा र लोकतान्त्रिक मूल्य मान्यतामा अडिग रहेको र एउटा पदको या लाभको पदमा चाहिँ नगएर बसेको एउटा त्यागी, एउटा स्वच्छ छवि भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले समेत भनेको कुरा, प्रचण्डले समेत, यो सबै नेताहरूले के भन्नुहुन्छ, तपाईँहरूको कुरा चाहिँ जायज छ, तपाईँहरूको कुरा उपयुक्त छ, हामी पार्टीमा र चाहिँ पार्टी बाहिर पनि राखेर एउटा चाहिँ प्रयत्न गर्छौँ, छलफल गर्छौँ भनिराखेको अवस्था छ। र अन्य कानुनविदहरू, संविधानविदहरू अन्य व्यक्तिगत रूपमा कुराहरू गर्दा पनि त्यस्तो। तर एउटा कुरा के छ भने सबै राजनीतिक दलमा केही व्यक्तिहरू संविधान सभामा नभएका कारणले गर्दाखेरिमा चाहिँ विधान र राष्ट्रको समस्या समाधान गर्ने कतातिर भन्दा पनि होइन, संविधान सभा विघटन पुनर्स्थापना नहोस्, देशको समस्या जहाँसुकै जाओस् भनेर गैर जिम्मेवार अभिव्यक्ति दिइरहेको कुराप्रति पनि हामीलाई दुःख छ। त्यस्तै उहाँहरूलाई पनि यो चाहिँ हामीले सम्झाउन अथवा चाहिँ आउनुहोस् छलफल गरौँ, बहस गरौँ, हामीले राखेको विकल्प भन्दा उत्तम विकल्पका रूपमा हामीलाई बोलाएर हामीलाई कन्भिन्स गर्नुहोस् न त, के छ वैध बाटो
भनेर हामीले चाहिँ वैचारिक चुनौती दिइरहेको अवस्था छ। मैले यहाँनिर बुझ्न हाम्रो खोजेको धारणा हजुर बिस्तारै अगाडि बढ्दैछ। हजुर मैले यहाँनिर बुझ्न खोजेको जुन छोटो समयको लागि संविधान सभा पुनर्स्थापनाको कुरा गर्नुभयो नि, त्यो छोटो समय कति र आधार के त? आधार के भने अहिलेसम्म भएका संविधानका बाँकी बनेका कुराहरूलाई व्यवस्थित गर्ने, अहिलेसम्म भएका अधिकारहरूलाई रक्षा गर्ने, हजुर अहिलेसम्म भएका उपलब्धिहरूलाई सुरक्षा गर्ने र बाँकी रहेको राज्य पुनर्संरचनाको विषयमा राजनीतिक दलहरूका बीचमा बसेर एउटा सहमतिमा पुग्ने। त्यो सहमतिमा पुगिसकेपछि त्यसलाई वैधता दिनका लागि छोटो समयका लागि संविधान सभा पुनर्स्थापना गर्ने र त्यो पुनर्स्थापना संविधान र सरकारको कुरा पनि साथै राष्ट्रिय सहमतिको सरकार पनि संविधानको कुरामा निर्क्युल गरिसकेपछि राष्ट्रिय सहमतिको सरकारलाई पनि अगाडि बढ्न छोटो समयका लागि त्यसलाई पुनर्स्थापना अगाडि बढ्ने। अनि बाँकी रहेका विषयहरूमा जो सबैको सहमति अनुसार जारी भएको संविधान जो प्राप्त गर्छन् नेपाली जनताले संविधान सभा मार्फत, त्यो संविधानलाई अक्षरश पालना गर्ने प्रतिबद्धता सहित अगाडि गर्ने। यी सबै कुराहरू सहमति गरिसकेपछि बढीमा यो 1 महिनामा काम टुङ्गिन सक्छ भन्ने मेरो अनुमान छ। हजुर भनेपछि पुनर्स्थापित गराइसकेपछि संविधान सभालाई राष्ट्रिय सहमतिको सरकारको विषय त्यसपछि उठाउने होइन, सबै कुराको निर्णय सहमति चाहिँ पुनर्स्थापना पूर्व गर्ने हजुर र सार्वजनिक गर्ने। हामी अब पुनर्स्थापना यसलाई वैधता दिनु पूर्व यी कामहरू राज्य पुनर्संरचनाका कामहरू संविधानका कुराहरू यस्तो हामी गर्दैछौँ, यसका लागि अब संविधान जारी गर्नुपर्नेछ, त्यसलाई वैधता दिनका लागि छोटो समयका लागि पुनर्स्थापना गर्नु जरुरी छ भनेर अगाडि बढ्ने कुरा उपयुक्त विकल्प हुन सक्छ भनेको मैले यहाँनिर संविधान सभा पुनर्स्थापना गरेर झगडा गर्ने भन्न खोजेको होइन। हजुर मैले यहाँनिर त्यही कुरा किन उठाएँ भन्दाखेरि अब 1 महिनाको जुन समय सम्भवतः यहाँले बताउनु भयो होइन, राष्ट्रिय सहमतिको सरकारको कुरा उठ्ने बित्तिकै यहाँनिर सत्ता लोलुप दलहरू चाहिँ नि फेरि यही झै झगडामा महिनौ बिताउन पनि सक्छ। त्यही भएर यो छोटो समय कति? त्यसैले हामीले आग्रह गरिरहेको विषय के हो भने हामी संविधानलाई पहिलो प्राथमिकतामा राखौं र दोस्रो प्राथमिकतामा अन्य विषयहरूलाई लैजाउँ। संविधान भन्दा सत्ता प्रमुख कुरा होइन भन्ने सन्देश सबै राजनीतिक दल र नेताले बनाउनु पर्दछ। सबै राजनीतिक दलहरूको निर्णय त्यसअनुसार अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो आग्रह हो। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता एवं पूर्व सभासद शोभाकर पराजुली। समय सन्दर्भको आजको बसाईमा हामीले संविधान सभा पुनर्स्थापनाका विषयलाई केलायौं। समय सन्दर्भको निर्धारित समय सकिसकेको छ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।